ए सुशीला काबा छोरी बजारतिर गएकी थी अहिलेसम्म आइपुगिन। कतै खोज्न पो जाने हो कि? आउली नि, किन आतिन्छेस? साथीहरू भेट भयो होलान्, गफ गर्दै होली नि। तै पनि जमाना खराब छ, छोरी मान्छे एक्लै गएकी छे। के भो त, नआए म खोज्न जाउँला नि। ए केटा हेर त, यो केटी निकै चक्छ यार। अजिङ्गरले आफ्नो मुखमा आएका र कहिले छोड्न सक्दैन कि कसो। त्यसो भए हाम्रो जाल फिसाउ त गुरु। यो वीरबलले कुनै पनि काम आटेपछि पुरा गरेर छाड्छ। त्यो केटीलाई आज जालमै पार्नै पर्छ। ए, के गरेको यो? एउटी नारीको बाटो छेक्नु त बुस्तिग्रेहरूलाई लाज लाग्दैन? बिरबले तैले थुप्रै बिरालोहरू पालेको रहेछस्, तर एउटा कुरा याद राख, हरेक बिरालोले मुसा मार्दैन। ए, तैले आफूलाई धनी बाउकी छोरी भनेर घमण्ड गर्छस् हैन? अब यो बिरबलले वीर चक्र चलाउनु पर्यो। आइज यता। छोड मलाई। भित्र जाल भित्र परेकी माछी जाल भित्र उफ्रने सिवायहरु के नै गर्न सक्छ र? मैले भनेको खुरको मान नत्र नत्र के गर्छस्? यही गर्छु। छोड मलाई। बचाऊ बचाऊ। छोड मलाई। केटा त्यो भाग्दैछ, समात त्यसलाई। बचाऊ बचाऊ। वाह वाह सुशीला दिदी, सुशीला दिदी, के भयो सुमन? किन आत्तिएको यसरी? के भयो सुशीलालाई? सुशीला दिदीलाई ती गुण्डाहरूले लछार पछार गर्दैछन्। बा लौ न, अघि नै जाउँ भनेको त हो नि। जाम जाम ल, जाउँ जाउँ छिटो। बचाओ! होइन गुण्डा, यो के गरेको तिमीहरूले? तिमीलाई अलिकति पनि लाज लाग्दैन एउटा अबला नारीमाथि यसरी हातपात गर्नलाई? के तिमीहरूको पुरुषार्थ देखाउने वस्तु हो नारी? हलुवामा बालुवा बनाउने। गुरुजी दुःख पाउँछ के रे यसको पनि हड्डीले। ओए ओए, तैले कान ठाडो पारेर सुन, बलेले जलेको आगो कहिले भन्दैन। यही गाउँको चिसो पानी पिएर हुर्केको हो बले, त्यति कमजोर नसोच। होइन केटा, के हेरेको तिमीहरूले? जाऊ न यसलाई। ये छोड़ने वाला है। छोड़ने वाला है। छोड़ने वाला है। छोड़ने वाला है। भाई के भयो तिमी नरो न भन बाबाले भन छोरी छोरी तिमीले के गरेको तिमीले हैन ए गुण्डा के गरेको यो के बिराकी तिमीले छोरी भनाइ त छोरी नरो बाबा बोल बन्दुले बचाउनुस् बाबा तिमन आइजा आइजा जसको नतिजा राम्रो हुँदैन साला पात मारा गुण्डाहरू आफ्नो जात जनाएर भागिहाले। बाबु तपाई नभइदिएको भए आज हाम्रो छोरीको इज्जत लुटिने थियो, हाम्रो इज्जत माटोमा मिल्ने थियो। बाबु तपाईले आज हामीमाथि ठूलो गुण लाउनु भएको छ। होइन हैन बुवा, त्यस्तो केही सोच्नु पर्दैन, यो त मेरो कर्तव्य हो। यदि आफ्नो गाउँमा कोही आइलाग्छन् भने हामी पनि त जाइ लाग्नुपर्छ नि, होइन त बुवा? हो त नि बाबु। ल हेर बाबुको त कति धेरै चोट लागेछ। छोरी ला यो रुमाल लगेर बाबुको हातमा बाँध्दै। बाबुलाई एउटा कुरा भन्न मन लागेको थियो। के कुरा हो बुवा? भन्नुस् न। बाबु हेर्नुस् न, हाम्रो एउटी मात्रै छोरी राम्री देखेर यी गुण्डाहरू पछि पछि लागेका छन्, कुनै बेला पनि केही हुन सक्छ। बाबु हामी बुढाबुले त सोचिसक्यौँ, यदि बाबुले स्वीकार्नुहुन्छ भने हाम्रो छोरीको हात बाबुलाई सुम्पिउँ कि भन्ने विचार गरिसकेका छौँ। बुबा हामी अलि गरिब छौँ, बुवा पनि हुनुहुन्न, घरमा आमा मात्रै हुनुहुन्छ। एकचोटि आमासँग सोध्न पाए म आफू छोरा भएको कर्तव्य पुरा भएको ठान्ने थिएँ। हुन्छ नि त, बाबुले आमालाई सोध्नुहोला, म पनि एकचोटि छोरीसँग सल्लाह गर्छु र पुरो मिल्यो भने 2-3 दिनभित्रै मन्दिरमा गएर विवाह पनि गराउँला। हुन्छ। आमा लौन नि, के भयो तँलाई? कसरी लाग्यो यो चोट? केही होइन आमा, त्यस्तो आत्तिनु पर्दैन। कामबाट फर्किँदै थिएँ, बाटोमा चिप्रेर लडे भनेको। आमा यता आउनु न। बरु आमासँग एउटा कुरा भन्न मलाई आएको थियो। के कुरा हो? भन्न त। आमा, म कामबाट फर्कदै थिएँ। बाटोमा पल्लो गाउँ काइलाबारा काइलामासँग भेट भएको थियो। उनकी छोरी सुशीलालाई बाटोमा गुन्डाहरूले हातपात गर्न खोजेका रहेछन्। त्यही बेला म त्यहाँ पुगे हैन, गुन्डाहरूसँग त लडाई परे मेरो। गुन्डाहरू भागे त्यहाँबाट। त्यसपछि काइलाबारा काइलामाले मलाई खुब माया गर्नुभयो आमा। र उहाँकी छोरी सुशीलाको हात पनि मलाई नै सुम्पने निधो गर्नुभयो। मैले त आमासँग एकचोटि सोध्नुपर्छ भनिदिएँ। तर बाबु, यो कुरा सम्भव होला र? आमा, हजुरको छोराले कहिल्यै झुटो बोल्न जानेको छैन। त्यसो भए सुशीलाले पनि मन्जुर गरी त? किन नगर्नु आमा, सुशीलाले दिएको चिनो पनि मसँग छ। ई हेर्नुस् त। त्यसो भए ठिकै छ नि त बाबु। मेरो उमेर पनि दिन प्रतिदिन घट्दैछ। तिमीले पनि जागिर खाने कुरा गर्दैछौ। घरमा एउटी बुहारी लिएर आएर भित्र आयो भने कमसेकम मलाई मुख बोल्ने साथी त हुन्छ। एकचोटि छोरीसँग पनि सल्लाह गर्ने हो कि? हुन्छ नि त, छोरीलाई नै बोलाउने पो हो कि? छोरी सुशीला, किन र बाबा? एकचोटि तल आऊ त बा। हुन्छ। किन र बाबा? छोरी, तिमीलाई बलबहादुर बाबु कस्तो लाग्यो? बाबाले भन्न खोज्नु भएको कुरो सिधै भन्नुभए हुन्छ नि, किन कुरा घुमाइराख्नु भएको? ए, त्यसो भए म सिधै भन्छु है त। तिम्री आमा र मैले तिम्रो विवाह गर्ने निधो गरिसकेका छौँ। कोसँग मेरो बिहेको निधो गर्न लाग्नुभयो? जसले तिमीलाई हिजो ती गुन्डाहरूको पन्जाबाट बचाएको थियो नि, उनै बलबहादुर बाबुसँग। बाबा आमाले भन्नुभएको कुरो मैले कहिले काटेकी छु र? देख्यौ त बुढा, हाम्री छोरी कति बुद्धिमानी छ। हेर बुढी, पर्सि विवाहको लगन पनि छ। बरु मन्दिरमा गएर सटासुटु विवाह पनि गरिदिनु पर्यो, खर्च पनि जोगिने। झोक छन् नदीहरू शोक छन् हिमाल झोक छन् नदीहरू शोक छन् तिम्रो रूप हेरी मोतीका दाना ओझलमा पर्दा छन् फेरि तिमी हाँस्दा खेरि साथै मरंग इंद्रेणी का साथै मरंग इंद्रेणी का तिम्रो मुहारैमा हरेक साँझमा भेट हुन आउने छु माया तिम्रो दुआरैमा दुलाले दुलेलाई टीका लगाइदिनु पर्यो। अब दुलैले दुलालाई टीका लगाइदिऊ। अब दुलैले दुलालाई माला लगाइदिऊ। हैन, आज भोलि यो भैँसीले किन दूध दिदैन बुढापाकाले त भन्ने गर्थे, राति राति बनकोले दूध दुहेर खान्छ भनेर। कि त्यस्तै भएको छ? आज त म गोठमै नकुरी छाड्दिन, के आउँदो रहेछ हेरौ न। चमेली म तँलाई त्यसै कहाँ छोडौँला र, तँलाई त म पानी मुनि गए पनि छोड्दिनँ, आकाशमाथि गए पनि छोड्दिनँ। यसलाई त म के गरौँ नि, अब चाहिँ ठिक परि भई। सुशीला, सुशीला बाहिर भाले भाइसक्यो, उज्यालो भए जस्तो छ। अब त मेरो विदेशको साइड गर्ने बेला पनि भइसक्यो, उठौँ अब। सुन्नुहोस् त, हाम्रो बिहे भएको पनि धेरै भएको छैन, आमा पनि बुढी भइसक्नु भएको छ। अब तपाईँ पनि जाँदा यो घर कति नरमाइलो हुने होला। अब म आफ्नो मनको कुरा कोसँग खोलौँ? छरछिमेकी पनि कोही आफ्नो छैनन्। सुशीला, यो सबैको कारण गरिबी नै हो। बुबा म सानो छँदाखेरि नै स्वर्गवास हुनुभएको रहेछ। आमाले दुःख सुख गरेर मलाई हुर्काउनु भएको हो, न त बुवाको पेन्सन न त सम्पत्ति नै। यसकारण छरछिमेकीले पनि हामीलाई अर्कै दृष्टिले हेर्ने गर्थे। मैले यति चाँडै विवाह गर्ने पनि थिएन। आमा पनि दिन प्रतिदिन अशक्त हुँदै गइरहनु भएको छ। म पनि जाहिर खोज्न जानुपर्ने, आमालाई यसो दुःख सुखमा साथ दिने पनि कोही पनि छैन। त्यसैकारण मैले तिमीसँग विवाह गरेँ, निधो गरेँ। जे होस्, हाम्रो विवाह पनि राम्रैसँग सम्पन्न भयो। मेरा आमाको पनि यही चाहना थियो। सुशीला उठौँ भो, अब उज्यालो पनि भइसक्यो जस्तो छ। आमालाई पनि उठाउनु पर्छ, फेरि ढिलो हुन्छ। आमा, आमा उठ्नुहोस् न आमा। पूर्व दिशा पनि उज्यालो भइसक्यो, अब त बाटो लाग्ने बेला पनि भयो। बाबु एकछिन पर्ख बा, यसो हातमुख धोएर भगवानको पूजा गर्छु अनि सायद गरौँला। हस् आमा। आया आया। सुशीला, मेरो सबै सामान झोलामा राखिदियो। हजुर, राख्दै छु। हजुर, सबै राखिसके। सुन्नुस् त, मेरो याद आयो भने यो फोटो हेर्नुस् है। साँच्चै पैसा पनि धेरै छैन। बाटोमा बास बस्दाखेरि खानेकुरा झोलामा राखिदिएकी छु, त्यो खानु है। बाबु आऊ बा, मैले पूजा गरिसके, टीका लगाइदिन्छु। बाबु राम्रोसँग गइस्। बाबु आमा बाउको अगाडि आफ्नो छोरा छोरी जति नै ठुलो भए पनि सानै देखिन्छ। हुन त तिम्रो उमेर पनि अलिक कच्चा नै छ। तिमीले हामीलाई आजदेखि छोडेर परदेश जाँदैछौ। चारै दिशा तिम्रो भाग्य खुलोस्, मनोकामना पूरा होस्, भगवानले तिमीलाई सधैँ रक्षा गरून्। आमा नरुनुस् न, म सदाको लागि तपाईँलाई छोडेर जान लागेको त होइन नि। के गर्नु, साँझ बिहान हातमुख जोड्नै गाह्रो भइसक्यो। दिन प्रतिदिन हाम्रो आर्थिक स्थिति कमजोर हुँदै गइरहेको छ। नरुनुस् न आमा, म सहर गएर धन कमाएर ल्याउँछु, त्यसपछि हामी सुखी जीवनयापन गरौँला नि। अहिले मलाई हाँसेर बिदा दिनुहोस् आमा। नरुनुस् न, तपाईँ रुनुभयो भने तपाईँको आँसुले मेरो बाटो छेक्छ आमा। नरुनुहोस्। हुन्छ आमा, अब म जान्छु पनि। सुशीला, आमाको राम्रोसँग ख्याल राख्नु है। वन जङ्गलमा घाँस दाउरा लिन जाँदा विचार पुर्याउनु। म उता पुगेर कुनै काम मिल्ने बित्तिकै तिमीलाई चिठी पठाइहाल्छु र सकेसम्म चाँडै छुट्टी मिलाएर पनि आउँछु। अहिले म जान्छु पनि। म पनि हजुरसँगै बाटोसम्म जान्छु, बसमा चढाएर फर्केर आउँछु। आमा बस्दै गर्नु है। अब त तिम्रो साथ पनि छोडेर जाने बेला भयो। नजानुस् भन्नु पनि म कसरी, घरको यस्तो अवस्था छ। जानुस् भन्नु भने पनि मन रुन्छ बेसरी। मलाई थाहा छ सुशीला, तिम्रो मनमा कति चोट परेको छ भन्ने कुरा। तर के गर्नु, यो मेरो बाध्यता हो हैन भने। तिम्रो यस्तो न्यानो साथ छोडेर मलाई पनि जाने मन त कहाँ थियो र। ओ बस पनि आइसक्यो, अब म जानुपर्छ। आमाको राम्रोसँग विचार पुर्याऊ, म सकेसम्म पल्टनमै भर्ती हुन्छु। वहाँ पुग्ने बित्तिकै तिमीलाई चिठी पठाउँछु। हुन्छ जानुस्, तर पुग्ने बित्तिकै चिठी पठाउनु होला। हुन्छ हुन्छ, जाऊ बस आइसक्यो। नरौ न सुशीला, म चाँडै फर्किहाल्छु नि। ल म जान्छु ल। हुन्छ। देखिनस् यतै आएको मक्ख परेर। हेर्न भेन्टे, आज राति मलाई झन्नै नखाएको भाइ। केले? बनाकोले नि। राति राति एक्लै किन मर्न गयो कि त? यसो साथी लगाए भए हुन्थेन? अनि त्यस्तो गोठमा राति राति कुर्न को गइदिन्छ त नि साथी मक्ख परेर। मलाई लगे भए हुन्थेन त? साच्चै हो र भेन्टे, तेरो लागि म त्यति पनि गर्दिने होला त। त्यसो भए आज राति जाऊ है त मक्ख परेर। ल ल जान्छु, तेरो लागि म ज्यानै दिन त तयार छु। त्यसो भए भरे राति भात खाएर गोठमा आइज है त मक्ख परेर। ल ल आउँछु। अहिले म गएँ है। ल ल जा जा, म पनि छिटै आउँछु है। हुन्छ हुन्छ। सुशीला, बलुले बस पाए त? हजुर पाउनुभयो। जाने बेलामा के भन्यो त उसले? म पल्टनमा भर्ती भएर चाँडै नै आउनेछु, मेरो सुर्ता नगर्नु भनेर भन्नुभयो। बिचरा मेरो बाबु कहाँ पुग्यो होला अहिले। न त त्योसँग धेरै पैसा छ, के खायो होला। आमा खाना खानु भयो त? खाए कि छैन बा? यसरी खाना नखाई भोकभोकै चिन्ता गरेर केही फाइदा हुँदैन। सुशीला, त्यसो भनेर यो मनले कहाँ मान्दो रहेछ र। जे भए पनि म उसकी जन्मदिनी आमा हुँ। बाले पनि सानैमा छोडेर जानुभयो। मैले उसको माया नगरे अरू को छ र? एउटा मात्रै सन्तान, त्यसमाथि पनि उसले कहिले घर छोडेको थिएन। सन्तानको माया आमा बनेपछि मात्रै थाहा हुन्छ सुशीला। आमा, म पनि त उहाँकी अर्धाङ्गिनी हुँ। आमाले दिने माया हजुरसँग पाए पनि श्रीमतीले दिने माया मसँग छ। मैले पनि आफ्नो जन्मघर छोडेर आए, मेरो पनि उहाँदेखि भाइ अरू को छ र? उहाँ जाँदा मलाई पनि त्यत्तिकै नरमाइलो लागेको छ आमा। ए भ्यान्टे त आइपुगिस् मक्ख परेर। तैँले भनेपछि आउँदिन होला त। आज बल्ल मौका पर्ने भयो यो मोरीलाई फकाउन। ए भ्यान्टे के सोचेको नि त्यसरी मक्ख परेर? केही होइन, त्यो दुध खाने बनको कस्तो होला भनेर सोचेको नि। त्यसलाई त म के गरुने? आज राति जागरामै बस्नु है भ्यान्टे, के आउँदो रहेछ हेरौँ न मक्ख परेर। हेर चमेली त पटक्कै नडडा, मक्ख भए बरु त त्यतै बस, म चाहिँ अलि यता बस्छु है। किन बार हाले कि अहिले फेरि बनकोले सुटुक्क लैजाला नि। ए हो त अघि भइगयो, यो बार फालिदिन्छु। त्यसो भए सुताउ न त चमेली, भैँसी पनि चुप लाएर बसेछ। सुताउ है सुताउ। भ्यान्टे त उता फर्केर सुत, म यता फर्केर सुत्छु है। उता फर्किनु र फर्किन, फर्की भनेपछि। हे भगवान, मलाई यस्तो अप्ठ्यारो नपरेको भए त यसको सङ्गतै गर्ने थिएन। ज्यालो पनि भइसकेछ। भ्यान्टे भ्यान्टे उठ भन, उज्यालो भइसक्यो के। गाउँलेले देख्यो भने नि के भन्लान्, छिटो घर जा। अरू के भन्लान्, श्रीमान श्रीमती भएछन् भन्लान् नि। ए भन्लान् श्रीमान श्रीमती, छट छिटो घर जा भनेपछि नि श्रीमान श्रीमती भन्छ मक्ख परेर। ल ल तै मात्रै मरिराख, म त गएँ अब, तँलाई जोसुकैले लगोस्। बुहारी आया आया, तरकारी काटेर सकिनौ? काट्दैछु आमा। बलु गएको पनि यतिका दिन भइसक्यो, अहिलेसम्म केही खबर आएको छैन। कहाँ गयो होला, के खायो होला, के गर्दै होला, केही अत्तो पत्तो छैन। आमा यसरी दिन रात चिन्ता गर्नुहुन्छ, खाना नखाएको पनि धेरै दिन भइसक्यो। यसरी दिन रात चिन्ता गरेर आफ्नो ज्यान सुकाउने काम नगर्नुहोला। आमाको मन नहो अरे, सजिलै बिर्सिन गाह्रो हुन्छ। सावधान विश्राम, हामी पिसेरियाबाट जंगल एरिया में आसम हामीले दुईटा टेन्ट टांग्ने हो और राम्रो काम गर्ने हो। स्नेक बाइट किट खन्ने हो। सापले जंगल में टोक्छ बुझ्या हो सबैले? बुझ्यो साहब। कसैलाई टोक्छ छैन साहब। भले तो अलि राम्रो गर श्यामे, यो अलि तन्का। सुशीला हजुरआमा बाहिर उज्यालो भएछ क्यारे, एक बिहानै काग कराएको छ। जाऊ त बुहारी, सुबोल सुबोल भनेर तपाईदेऊ। कतै बोलुकको राम्रो खबर पो आउने हो कि? हुन्छ आमा। सुबोल सुबोल बुहारी, ए बुहारी। हजुर, मलाई आज अलि सन्चो छैन। गोठमा गाई भैँसीलाई कुँडो खुवाउने र घाँसपात गर्ने बेला भयो। आज तिमी त्यति गर न। हुन्छ आमा। खुला के दाई? हजुर, मेरो चिठी आएन दाई। ए छ कि क्या हो? लिनुहोस् नानी चिठी। धन्यवाद दाई, म जान्छु है। हुन्छ। आमा, ए आमा, बाहिर आउनुस् त, मैले के ल्याएकी छु। के ल्यायो होला र? घाँस काट्न गयो कि मान्छे? राम्रो घाँस काटेर ल्यायो होला। हैन आमा, अर्कै कुरा ल्याएकी छु। हैन, आज तिमी निकै खुसी देखेकी छौ नि, के हो त्यस्तो? बस्नु न आमा, बस्नु त। साच्चै भनौँ आमा? भन न भन। उहाँले चिठी पठाउनु भएको रहेछ, हुलाकी दाइले दिनु भएको। बरु चमेलीलाई चिठी बास्न बोलाउन। बोलाउन छिटो बोलो बुहारी। चमेली नानी, ए चमेली नानी। हजुर, किन बोलाउनु भएको बाउजू? छिटो आउनुस् त भन्या, एउटा कुरा छ। हुन्छ हुन्छ, म एकैछिनमा यो लुगा फेरेर आइहाल्छु। आमा, चमेली नानी आउँदै हुनुहुन्छ। छिट्टै आइदिए हुन्थ्यो। ओ, आइहाल्नु भयो नि। चमेली नानी, उहाँले चिठी पठाउनु भएको रहेछ, यसो बाँचिदिए हुन्थ्यो भनेर बोलाएको नि। भइहाल्छ नि, म बाँचिदिइहाल्छु नि, मक्खा परेर। ल आमा, म पढेँ है, सुन्नुहोस्। अनि भाउजू पनि सुन्नुहोस् है, कान ठाडो पारेर। श्री पूजनीय आमा सेवा ढोक्छ तपाईँलाई, तपाईँलाई प्यारी श्रीमती सुशीलामा न्यानो माया। ओहो, कति माया गर्नुहुन्छ भाउजूले हाम्रो दाइले। न्यानो माया। आमा, म भारतीय सेनामा भर्ती भएँ। भारतीय सेनामा भर्ती भएको रे अहिले। राम्रै गर्नु भएको छ दाइले। अब म तालिम सकेर छिटै घर फर्कने छु। हाम्रो दाइ त छिटै घर फर्कदै हुनुहुन्छ। खुसी हुनुहोस् आमा, खुसी हुनुहोस्। तबसम्म नआतिनु होला। किन आतिनु होइन, त्यस्तो राम्रो काममा जानुभएको छ। खोइ को त? लौ त आमा, अब के ल्याउनु भएको छ यो? ए बुझे बुझे, ड्युटीमा जाने बेला पनि भइसक्यो, अहिलेलाई बिदा हुन्छु। उही तपाईँको छोरा बलु। ओहो, त्यति लेखेछ? यति लेख्नु भएको छ। साह्रै खुसीको खबर सुन्न र सुनाउन पाइयो नि। ल त आमा, सुशीला भाउजू, अहिलेलाई म जान्छु। अँ साँच्चै, आज फेरि खोलामा मेला लाग्दैछ रे, नाचगान पनि हुन्छ रे। तपाईँ पनि जाने होइन सुशीला भाउजू, मक्खा परेर? खै कुन्नी, आमाले के भन्नुहुन्छ? जाऊ न त, जाऊ। कहिलेकाहीँ मनलाई पनि आनन्द राख्नुपर्छ। जाऊ। हुन्छ नि त नानी, बरु यसो साथीहरूलाई पनि खबर गर्नु होला। हस्, म सबैलाई खबर गर्छु। तपाईँ पनि समय मिलाएर छिट्टै आउनु है सुशीला भाउजू, अहिलेलाई म गएँ। सुशीला, के हो तिमीलाई? खाली वाकवाक मात्रै गरिरहन्छौ, के खायो होला कि? होइन आमा, मलाई केही खानु पनि मन लाग्दैन। खाली उल्टी मात्र आइराख्छ, रिङाटा पनि लाग्छ। मैले हिजो नै स्वास्थ्य चौकी जचाउन जाउँ भनेको त हो नि। ल हिँड, अहिले नै जाउँ। यसरी बिमार पारेर बस्नु हुँदैन। आऊ। ल हिँड हिँड, छिट्टो जाउँ। हिँड। आऊ। नमस्कार डाक्टरनी नानी। नमस्कार, बस्नुस् न यता। हुन्छ डाक्टरनी नानी। के भयो आमा तपाईँलाई? मलाई त के हुन्थ्यो र नानी, सधैँ यस्तै रोगी त हुने। बुहारीलाई चचाउन ल्याए कि। ए त्यसो भए तपाईँ यता बस्दिनुहोस् त आमा। हजुर, यता बस्दिनुहोस् त। हुन्छ डाक्टरनी नानी। के हुन्छ तपाईलाई भन्नुस् त। हेर्नुस् न डाक्टर निनानी, खाना खानै मन पर्दैन, उल्टी भइराख्छ, त्यही भएर हजुर कहाँ जाउन आएकी। विवाह भएको कति भयो नि? 3 महिना मात्र भयो। त्यसो भए एकछिन यता आउनुस् त। माथि हेर्नुस् त। ल उठ्नुस्। आउनुस् भित्र। त्यस्तो डराउनु पर्ने केही छैन दिदी। के भएको रहेछ त डाक्टर निनानी मलाई? तपाईँ आमा बन्दै हुनुहुन्छ दिदी। हो र बहिनी? हो दिदी, ढुक्क भएर जानुस्। के भएको रहेछ मेरी बुहारीलाई? अब तपाईँ छिट्टै हजुरआमा बन्दै हुनुहुन्छ। ए हो र, म त केही भयो कि भनेर डराए कि। जाऊ बुहारी घर। जान्छु है डाक्टर नि बहिनी। ल ल जानुस्। अनि सुन्नुस् त, 1-1 महिनामा जचाउन आउनु होला है। हुन्छ हुन्छ। हेर्न जुनेली, आज त मेलामा खुब रमाइलो हुन्छ। जिम्मालबाको छोरा लाउरे पनि त्यो मेलामा आउँछ होला नि, साह्रै रमाइलो हुन्छ। ल हेर, सुशीला भाउजू र फुलमाया अझसम्म आएनन्। एकछिन यही कुराउन है। ओह आइहाले नि। ओइ छिटा आइज न, कति ढिला गरे कि। अनि त एक्लै? सुशीला भाउजू चाहिँ खै त किन नआउनु भएको नि आज? सुशीला भाउजू भाउजूलाई त सन्चो छैन रे, त्यसै भएर म एक्लै आकी। जाऊ हामी चाहिँ। ल जाऊ। कति राम्रा भेटिए तरुनी, मन पागल भो मकसु गरुनी बेदी खोलामा। कति राम्रा भेटिए तरुनी, मन पागल भो मकसु गरुनी बेदी खोलामा। यो लौरेलाई कोसेली गएका malauni sindurata hat malauni curan sunamaya tyomanle socheko pura huncha baya pura rupai ramro dhanmi khoboli janai maya diye ni dil kole bedi kolama yola rela kose ni jaye ka chauki cholama yola rela kose ni jaye ka chauki cholama he suna maya nagar मान्छे बस्ने घरमा कान्छी गोरु भैँसी गोठमा हे सुनामाया चुमो चुमो लाग्यो मलाई पिपल पाते ओठमा जता हेर्यो मायाको चित्र राख मलाई त्यो तिम्रो दिलभित्र बेदी खोलामा यो लौरेलाई कसरी ल्याएका छौ कि झोलामा यो लौरेलाई कसरी ल्याएका छौ कि झोलामा हे लौना प्रभु यो लौरेलाई पाए भने राव साहब, श्रीमान 10 निरीक्षण के लिए तैयार है। यो सब ठीक है? यो ठीक है साहब। के छ? ठीक छ? ठीक छ साहब। बलबहादुर, तिमी जागिर खाएर पनि खुसी छैनौ नि? नाइ साहब, म खुसी नै छु। घरको सम्झना आएकोले मात्रै अलिकति सोचैमा परेको हो साहब। जागिर पाएकै छौ, त्यसरी चिन्ता मानेर हुन्छ त? बरु पैसा कमाएर घरमा पठाइदेऊ, काम चलाइहाल्नुहुन्छ नि। हुन्छ साहब, म त्यसै गर्छु। सुब्दार साहब, हो साहब, यिनीहरूलाई आजदेखि पिटी परेडमा सामेल गराउनु। हुन्छ साहब। Left, right, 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 left, right. 1 2, 1 2, 1 2, 1 2, 1 2, 1 2, 1 2, 1 2, 1 2, 1 2. Up, down, up, down, up, down, up, down, up, down, up. Down, up, down, up, down, up, down, up, down, up, down, tala. Left, right, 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 left. Up, down, up. Up, down, up. हैन है बलबहादुर, लाउरे भइसकेर पनि तँलाई त्यति खुसी देख्दिनँ नि। लाउरे जागिर मन परेन कि क्या हो? होइन विजय, लाउरे भएर त म खुसी नै छु। तर के भन्न यार, किन रोकिएको? हेर्न यार, मैले घर छोडेर आउने बेलामा मेरी आमाले साह्रै पीर गर्नुभएको थियो। मेरी सुशीलाले पनि एकदम पीर गरिरहेकी थिए। मलाई त एकदम घरको याद आइरहेको छ यार। यति सानै उमेरमा तँलाई बिहे गर्न के को हतार थियो त? लाउरे भएपछि बिहे गरे नि भइहाल्थ्यो नि। हेर विजय, मैले यी सब कुराहरू कसैलाई पनि भनेको थिइनँ। त त मेरो भाइ जस्तो लाग्छ। आज म तँलाई मेरो सबै मनको कुराहरू भन्छु। मेरो घरको स्थिति साह्रै दयनीय छ यार। घरमा बुढी आमा हुनुहुन्छ, त्यसमाथि पनि दमको रोगी। मेरो घरमा एक छाक खान, एक जोर लाउन साह्रै धौधो पर्छ यार। त्यसैले म विदेशी नै सोच बनाएँ। त्यसैले मैले बिहे गरेको। ए बुढी, हजुर, पानीले न साह्रै तिर्खा लायो। कस्तो तिर्खा लाग्यो। ए बुढ़ा सुशीलालाई दिए गरेर दिएको पनि निकै भयो। जहीँ पनि विदेश जानुभएको छ। सुशीला आत्तिएकी होली सुमनलाई लिन पठाउने पो हो कि? हुन्छ बुढी, मलाई पनि खुब न्यास्रो लागेको छ। सुमन, ए सुमन। हजुर। बाहिर आइज त। किन बोलाउनु भएको बुवा? हेर्न, दिदीलाई बिहे गरेर दिएको पनि धेरै दिन भयो, अहिलेसम्म खबर पनि आएको छैन। एकचोटि दिदीको घरमा बुझ्न जान्छस् कि बाबु? हुन्छ बुवा, म जान्छु। बरु अहिले नै जाउँ कि? हुन्छ बाबु, अहिले नै जा। हस् बुवा। कति पानी लिएर उभिन्छस्, जान भित्र राखेर आइज। हस्। मैया चिन्यौ हामीलाई? त जस्तो बासोलाई नचिन्ने कुरा हुन्छ जसले धेरै जानवरहरूलाई एक्लै एक्लै बनाएर खाएको छ। हो, हामी त्यही जालहरी हौ जुन दिनमा तिमी जालमा परेर पनि उम्कन सफल माछी थियो। त्यो बेलाको जाल अलि कमजोर थियो, तर आजको जाल हेर त धेरै कडा छ। केटा हो यसको सेकी अझ झरिसकेको रहेनछ। हिजाउ हाम्रो जाल। यो के गरेको तिमीहरूले? तिमीहरू सबैजना यो कुकुरको सन्तान भएर जन्मिन चाहन्छौ, तर एउटा कुरा याद राख, कुकुर जति नै शक्तिशाली भए पनि गु नखाई छोड्दैन। स्वर्ग जान्छस् भनेर सोध्यो भने गु खान पाइन्छ र भन्छ। बन्द गर तिमीहरूको कान, कति सुन्छौ यसको भाषण? तानेर ल्याऊ यता। बचाऊ बचाऊ बचाओ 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 बचाओ। आइजाऊ न सुन्नुहोस्। बचाओ होइन, तिमीहरूको के चला हो यो? एउटी नारीमाथि हातपात गरेर आफूलाई ठुलो मान्छे सम्झन्छौ। लागेको पानमा बिस हाल्न आउने चिनिनस् म को हुँ? तिमीहरू जस्ता गुण्डा र आफ्ना दुश्मनहरूलाई ठिक पार्ने पल्टनको सुविधार हो, सुविधार। तिमीहरू खोर भित्रका भेडा बाख्राहरू हौ, बाहिरी संसार केही थाहा हुँदैन तिमीहरूलाई। भेडा बाख्रा होइनौ हामी, सरकारले पालेका बाघ हौ हामी, बाघ। जुन बाघले तिमीहरू जस्ता कुकुरहरूको तातो रगत पिउँछ। कान खोलेर सुन सुबेदार, अरूले तपाईँ भनेको राम्रो हुन्छ, आफै मपाई नभन्। म पनि पल्टनमा सयौं तालिम पास गरिसकेको सुविधार हुँ। आफ्नो अघि बढिसकेका महिलाहरूलाई अगाडि ट्याङ्कर ल्याउँछ भने पनि रोक्न सक्दिन। अनि सुन, तैले पल्टनका सिपाहीहरू पिठ्यु फर्काएर कहिले मर्दैनन्। यदि मर्नु नै पर्छ भने छातीमा गोली थापेर मर्छन्, गोली। लौरे दाई, आज तपाई नभइदिएको भए यी गुण्डाहरूले मलाई हातपात गर्थे। तपाईको यो गुण म कसरी तिरौं? हैन बहिनी, हामी लाहुरे सिपाहीहरूको जिन्दगी भनेकै जहाँ आपद विपद पर्छ त्यहाँ गएर सुरक्षा दिनु हाम्रो कर्तव्य हो। ल त, मलाई पनि ढिला भइसकेको छ, बाटोमा राम्रोसँग जानु होला है। हस, घरमा आमालाई पनि नसोधिकन आए। अब आमालाई कसरी भनौं? भाइको भन्दिन। दिदी, ए सुमन त पो आइज बाबु, बस। हेर, यस्तो पानीमा भिज्दै आएछ। हेर्नुस् न दिदी, बाटोमा आउँदा आउँदै पानी पर्यो। अनि बाबु, घरमा सबैलाई सन्चै छ? आमा बुवालाई सन्चै हुनुहुन्छ। बरु आमा बुवाले त दिदीकै चिन्ता लिनुभएको छ। सन्चो बिसन्चो के छ बुझेर आइज भन्नुभएकोले म आएको। अनि भिनाजुको हालखबर के छ नि दिदी? उतातिर त चिठी पनि आएको छैन। भारतीय सेनामा भर्ती त भइसक्नु भएको छ अरे। तालिम सकेर छिट्टै घर फर्किने कुरा छ। खै त नि, आमा कता हुनुहुन्छ दिदी? घरमा त देख्दिन नि। बारीतिर जानु भएको छ। ओ, आमा पनि आइपुग्नु भयो। नमस्ते आमा। नमस्ते बाबु। कति बेला आइपुग्यौ? अघि नै आएको आमा, म त जानै लागेको थिएँ। हजुरलाई नभेटी कसरी जाउँ भनेर बसिराखेको। खाजा खाएर जानुपर्छ नि बाबु, कहाँ यत्तिकै जान पाइन्छ र? होइन आमा, भर्खरै खाना खाएर आएको। छिटै घर पुगिहालिन्छ, खाजा खानेतिर लाग्दिन। आमा बुवाले दिदीको घरतिरको हालखबर के कस्तो छ बुझेर आइज भन्नुभएकोले त्यही बुझ्न लागेको आमा। यतातिर त सबै राम्रै छ। दिदी पनि दुई जुकी भइसकी, भिनाजु पनि भारतीय सेनामा भर्ती भइसक्यो। अनि बरु सम्झिनेलाई चाहिँ कस्तो छ बाबु? उता पनि सबै सन्चै छन् आमा। लौ त नि, त्यत्तिकै जान लाग्यो। होइन आमा, पछि खाँदै गरौँला। अहिलेलाई चाहिँ म लाग्छु। दिदी गएँ है। आमा सुन त सुमन, राम्रोसँगले जानु बाबु। घरमा यतातिर सबै ठिकै छ भनेर भनिदिनु है ल। हस्। सुमन पनि आइपुग्यो। कस्तो रहेछ त दिदीलाई बाबु? सन्चै हुनुहुँदो रहेछ आमा। फेरि दिदी पनि दुई जुकी हुनुभएको रहेछ। सुन्नुभयो त बुढा, अब त हामी पनि हजुरबा र हजुरआमा बन्न पाउने भयो। हो त नि। अनि भिनाजुको हालखबर के रहेछ त सुमन? भिनाजुको पनि खबर त राम्रै रहेछ बुवा। भारतीय सेनामा भर्ती हुनुभएको रहेछ। ओहो, साह्रै राम्रो खबर सुनाइस्। बल्ल भने जस्तो भयो। ज्वाइँ निकै लगनशील हुनुहुन्थ्यो। बुहारी, यता सुन त, यस्तो बेलामा गरौँ सामानहरू उठाउनु हुँदैन, धेरै पिरो अमिलो खानु हुँदैन। धेरै पिरो अमिलो खायो भने पेटको बच्चालाई असर पर्न सक्छ। बुहारी, बरु बलुलाई पनि चिठी पो लेखेर पठाउनु पर्ने हो कि? हुन्छ आमा, म आजै लेखेर पठाउँछु। आफ्नो हातमा कलम चल्दैन, यस्तो कुराहरूलाई कसरी भन्ने होला? मन मिल्ने त्यही चमेली छे, उसैलाई भन्नु पर्ला। सुशीला भाउजू, ए सुशीला भाउजू। हजुर। घाँस काट्न जाने होइन? जाने हो, जाने हो। एकछिन पर्खिनुहोस् है। छिटो आउनुहोस् है भाउजू, मक्खा परेर। सुन्नुहोस् त, एउटा चिठी लेख्नु थियो, उतै लेखौँला है। भइहाल्छ नि। हस्, एकछिन पर्खिनुहोस्। छिट्टो आउनुहोस् न हो भाउजू, कति ढिला गर्नुभएको। ल जाऊ, हिँड्नुहोस्। के हो भाउजू, श्रीमान को साह्रै याद आउँछ कि के हो? खुब रम्मै रहनु भएको छ नि मक्ख परेर। नानी पनि ल भाइको धेरै नजिस्किनुहोस्। ल भन्नुहोस् न त भाउजू, तपाईका मनका कुरा के लेखौँ? हेर्नुहोस् न नानी, तपाईलाई नभनेर कसलाई भनौँ? म आमा भन्दैछु, यही खबर उहाँलाई लेखेर पठाऊ भनेर। ए हो र भाउजू, यस्तो शुभ समाचार त म लेखिदिइहाल्छु नि मक्खा परेर। ल भाउजू, यो चिठी आजै लगेर हुलाकमा खसालिहाल्नुहोस् है। हस् नानी, धन्यवाद नानी। ल अब जाउँ, घाँस काट्न ढिलो भइसक्यो। हस्। आमा, आज अलि ढिला भयो नि सुशीला, म त तिमीलाई केही भयो कि भनेर डराए कि। हैन आमा, चमेलीलाई चिठी लेख्न लगाएकीले ढिलो भएको। ए राम्रै भएछ त, आजै गएर हुलाकमा खसाला है। हुन्छ आमा। हुन्छ आमा, म गएँ। हुन्छ। बलबहादुर, थप तिम्रो घरबाट चिठी आछ। के हो, आज निकै खुसी देखिन्छस् नि, घरबाट चिठी आयो कि क्या हो? अँ यार, हेर न, आज मेरो घरबाट धेरै समयपछि चिठी आएको रहेछ। अनि के लेखेको रहेछ त चिठीमा? सबै सन्चै रहेछन्? सन्चै मात्र होइन यार, अलि खुसीको खबर पनि रहेछ यसमा। के रहेछ भन्न त मलाई पनि। तैँले फेरि जिस्काउँछस् यार। म त भन्दिनँ। तेरो मन मिल्ने साथी मलाई नै नभने अरू कसलाई भन्छस् त? भयो बाबा भयो, नरिस न त्यसरी, म तँलाई भनिहाल्छु नि। हेर न, म त बच्चाको बाबा बन्नेवाला भएछु। सुशीलाले चिठीमै लेखिरहेछन्। ओहो, ल बधाई छ बधाई। कस्तो संजोग यार, आजै हाम्रो पल्टनको वार्षिक उत्सव अनि तेरो खुसियाली। असाँच्चै भरे पल्टनको वार्षिक उत्सवमा नाचगाना पनि छ अरे, बेसरी नाच्नुपर्छ है। ए हो र, रमाइलो त गर्नुपर्छ यार, तर नाचगान गर्ने बेलामा केटी भइदिएको भए अझ रमाइलो हुन्थ्यो है विजय। त्यसको लागि त धन्दै नमान्न, मेजर साहबले क्लबका 4-5 जना राम्री राम्री सुन्दरीहरू कार्यक्रममा नाच्नको लागि बोलाउनु भएको छ। वाह, त्यस्तो भए आज एकदम धमाका हुने भयो यार। सलाम साहब। सलाम बलबहादुर, आज म निकै खुसी छु। किन, थाहा छ तिमीलाई? थाहा भएन साहब। सुनेको थिएँ नपत्याउने खोलाले बगाउँछ भन्ने कुरा। आज तिमीले सब प्रमाणित गरेर देखाइदियो बलबहादुर। मैले त कुरा बुझिन नि साहब। बुझ्छौ पनि कसरी? मैले सबै कुरा भनेकै छैन। हिजोसम्म तिमी निकै गम्भीर थियौ, तर तिमीले यति राम्रो नाच नाचेर दुनियाँलाई चकित पारिदियौ। लेकिन तिमीले यति राम्रो नाच कहाँ सिकेका थियौ? कहाँ हुनु साहब? कसले सिकाए त तिमीलाई, भन न। तिनै खोला नाला वनपाखाले त हो नि साहब। तिम्रो प्रतिभा देखेर म ज्यादै प्रभावित भएको छु बलबहादुर। स्याबास साहब, अब म जाउँ। हुन्छ, जाऊ। सलाम साहब। मनको सुर क्या हो बलबहादुर? निकै खुसी देखिन्छस् नि। मेजर साहबले के भन्न बोलाउनु भयो? हेर्न यार, मैले त हिजो नाचेको छ नि, साहबले एकदम मन पराउनु भएछ नि। हो र? अँ, मलाई त लाग्छ यार त्यो मसँग हिजो नाच्ने केटीहरूले पनि खुब मन पराए जस्तो लाग्छ यार मेरो नाच। यार मलाई हेर्दै जिस्काउँदै थिए भने। ओहो, त्यसो भए त ती केटीहरूसँग तेरो मायाको डोरीको गाँठो पनि परे जस्तो छ नि। खै यार, आफूले त राम्रो नाचे जस्तो लाग्दैन, त्यही पनि सबले तारिफ गर्छन्। अँ यार, हिजो त तैले चमत्कारै देखाइस् नि। ल भयो भयो, तिमीहरूको तारिफले पनि मलाई त 7 दिन भात नखाए पनि पुग्ला जस्तो भइसक्यो यार। ठिक छ यार, ठिक छ। साथीको प्रगति नै मेरो प्रगति हो क्या। आखिर साथी कसको हो? ल ल, ठिक छ यार। ल जाऊ यार। सुशीला, डाक्टरनी नानीले भने अनुसार तिम्रो पेटको बच्चा पनि 6 महिनाको हुन लागिसक्यो। न्वारनको दिनसम्म पनि पलो आएन भने यो घर कति नरमाइलो होला है। बलुको खबर नआएको पनि धेरै भइसक्यो। आमा, उहाँ आउनुभयो भने त राम्रै हो। पल्टनको जागिर हो, आउनु भएन भने पनि हामीले नरामाइलो मान्नु हुँदैन। के गरौँ बुहारी? आमाको मनले त्यसो भन्दो रहेनछ। एउटा मात्रै सन्तान, त्यो पनि टाढा भएपछि मन बुझाउनै गाह्रो हुँदो रहेछ। तिमी पनि केही महिनामा आमा भन्दैछौ, त्यही बेला थाहा हुन्छ सन्तानको माया। भयो आमा, यस्तो कुरा छोडिदिनुहोस्। अब गाई बस्तु कराए जस्तो छ, एकछिन म घाँस हालेर आउँछु है। हुन्छ। सुशीला, सुन त, गाग्रीमा एक थोपो पानी छैन, पानी पनि लिएर आऊ है। हुन्छ आमा। ल हेर, अहिलेसम्म कोही पनि मुन्टेका रहेछन् नि, घरमै थुप्रेर बसेका होला नि, मक्ख परेर। ए सुशीला भाउजू पनि आउनु भएछ। आउनुहोस् आउनुहोस् भाउजू। ऊ फुलमाया पनि आइपुगिहाल्यो नि, मख परेर। होइन ए फुलमाया, के छ नि तेरो हालखबर? के हुनु नि, सधैँको जस्तै उस्तै हो। असाची जुनली आइपुगे कि छैन? ऊ क्या त आइहाले नि, गाग्री हल्लाउँदै मक्ख परेर। के छ तरुनी हो तिमीहरूको हालखबर? हाम्रो त ठिकै छ, बरु तला कुनै केटाले बाटो छेके कि क्या हो, आउन ढिला गरिस् नि। बगिनीको बाटो छेक्न त बाघै चाहिन्छ फुलमाया, मैले त यो जङ्गलमा त्यस्तो बाघै देखेकी छैन। बरु आज भोलि त चमेलीकै चकाचक छ रे नि। ए को छ मेरो भन त? हो मलाई पनि त्यस्तै लाग्छ, चमेलीको फुलमा भमरा बसिसके जस्तो छ। होइन, तिमीहरूलाई कसले भने यस्तो कुरा? को हो त्यो? उही के भेन्टे। कौवाले बेल खानेर अर्थ गर्छ नै, तर फुटाउन सक्नु पर्यो नि, मक्ख परेर। अय्या, कसको हात भाँच्यो फेरि? ओह, त्यही मेरो भेन्टे पो रहेछ। होइन ए भेन्टे, तैले के खोजेको भन त? मक्ख परेर भनौ त, साच्चै भनौ। लौ भन त, के खोजेको? चमेलीलाई खोजेको। ए तैले मलाई खोजेको? कस्ता कस्ताले फकाउँदा त मानिन यस्ताले। सुन र पितल उस्तै भए पनि महत्व चाहिँ फरक छ के भेन्टे, बुझिस्? त्यही भएर त मैले तँलाई मन पराएको नि। फरक नभएको भए त तँ पनि म जस्तै हुन्थिस् नि। यता सुन, पिरिम गर्नलाई त पुखुरी कहाँ र क्वाक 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 हुनु पर्छ लाठी। के भनेको त्यस्तो? केही त भनेको, मैले कुरै बुझ्दिनस्। भालेर पोथी हुन पर्छ भनेको क्या? हेर भेन्टे, कौवाले मासु लिएर रुखमा बसेको बेलामा स्यालले जमिनबाट टुलु टुलु हेरेर रेल काट्नु जस्तो मात्रै हुन्छ। अबदेखि मेरो पछि नलाग है भेन्टे। होइन, कति झिस्किरहेको छ नि मोरीहरू, जाऊ अब पानी भरेर। मरी राख्छौ एक्लै। तँ जस्ता त कति पाउँछु कति, तै नि तेरो पछि लाग्न छोड्दिन म। बुहारी, ए बुहारी। हजुर। रात छिपिसक्यो, ढिँडो खान आऊ। फेरि अहिले ढिँडो सेलाउँछ। आए आमा। ल बुहारी, गोलभडाको अचार र टिमुरसँग कोदो को ढिँडो निकै मिठो हुन्छ, खाऊ। हो आमा, मलाई पनि एकदम मन पर्छ यो त। ल ल खाऊ। सुशीला, आज खाँदा खाँदै बाढेकी लाग्यो। बलुले पो सम्झ्यो कि। खै आमा, उहाँको चिठी नआएको पनि धेरै भयो। उहाँले नै त सम्झिनु भयो होला नि। हो त, अरू हामीलाई सम्झिने को छ र? यहाँ त सबैजना बलेको आगो मात्रै ताप्छन्। आगो फुक्न त गाह्रो पो हुन्छ त सुशीला। भइगयो आमा, खाना खाने बेलामा धेरै कुरा सोच्नु हुँदैन। एक दिन त हाम्रो पनि दिन आउला नि। अब त उहाँको पनि तालिम सकिने बेला भयो। अब त उहाँ पनि चाँडै घर आउनुहुन्छ होला नि। खै, बाटो हेर्दा हेर्दै आफ्नो उमेर पनि डाँडामाथिको घाम जस्तै भइसक्यो। कुन बेला अस्ताउने हो थाहा छैन। अब त सन्तानको बाबु हुने बेला पनि भयो। आफ्नो सन्तानको मुख हेर्ने रहर कुन बाबु आमालाई नहोला र। उहाँ पनि आउनुभयो भने कति रमाइलो होला हाम्रो घर, होइन आमा? फुलमाया, ए फुलमाया, किन चमेली? आज शनिबार खोलामा नुहाउन जाने भनेको होइन भने? ए, मैले त भुसुक्कै बिर्से कि। एकैछिन पर्खि ल। कति ढिला गरेकी हो। आइज ल जाम। के भने नगर नगर। थाहा छ जुनेली, तँलाई एउटा खबर, यो चमेलीको त भेन्टेसँग पिरेम परेको छ अरे नि। हो र? अहिले म त पड्काइदिन्छु नि। बज्जा, केटी मान्छेहरु मात्रै नुहाको ठाउँमा तँलाई आउन लाज लाग्दैन? कसम आजदेखि बनाई मलाई खसम। देउता छोई लौखा तैले कसम आजदेखि बनाई मलाई खसम। सबै कुरा जान्नु पर्छ, मैले भन्या मान्नु पर्छ। सबै कुरा जान्नु पर्छ, मैले भन्या मान्नु पर्छ। आफ्नो वचन पूरा गर्छु अब पूरा छैन तिमीले भन्या कुरा वचन मैले गर्छु अब पूरा काट्ने छैन तिमीले भन्या कुरा नौरी घिउलाई किन ल्याउँछौ त्यति लाग्ने छोरा नौरी घिउलाई किन ल्याउँछौ त्यति लाग्ने छोरा कसो भए किन्छु पते चुरा हल्छु आज सिउँदोमा सिन्दुरा त्यसो भए किन्छु पोते चुरा हल्छु आज सिउँदोमा सिन्दुरा मनको रहर आज बल्ल हुने भयो पुरा मनको रहर आज बल्ल हुने भयो पुरा श्रीमती लौला तेरा लुगा पौडी खेलिस कल्पनाको तालमा जबरजस्ती पारिस माया जालमा के भन्छे पौडी खेलिस कल्पनाको तालमा जबरजस्ती पारिस माया जालमा हे भगवान छोरे भने हाम्रो बिहे होला २-४ सालमा फेरि किन बौला कि हाम्रो बिहे होला २-४ सालमा नभन बिहे जुर्छ कि जुर्दैन धेरै दिन त यो ज्ञानले कुर्दैन नभन बिहे जुर्छ कि जुर्दैन धेरै दिन त यो ज्ञानले कुर्दैन किनिन्याउछु पाउडर क्रिम आजै लाउनु पर्छ पिरिम किनिन्याउछु पाउडर क्रिम आजै लाउनु पर्छ पिरिम हेर भन्थे तैले मलाई पाउला भन्ठानेको होला हैन तलाई त यी आँखाले त के फुटेको आँखाले पनि हेर्दिन बुझिस यसलाई त म के गरौ नि के गर्छस् लौ गर् त मक्ख परेर ह अघि भर्खर तिम्रै हुन्छु भनेको होइनस् तलाई त म जसरी भए पनि सिन्दुर नहाली छाड्दिन ए तैले मलाई सिन्दुर हाल्ने भनेको त गोरुले पाडो पाउनु जस्तै हो अबदेखि मेरो पछि पछि नलागै भन्थे ल ल तेरै कुरा माने अब हिन ल झन् अघिदेखि मैले मेरो पछि पछि नलागाइ भन्थे भने हैन पछि पछि लागेको छु त म दाहिने पट्टी पो हिँडेको छु त तेरो र मेरो बिहे भएपछि हामी बर पिपल जस्तै हुन्छौँ त्यसपछि बर दाया पिपल बाया हुन परेन त ल ल उता जा फेरि अरूले देखे भने के भन्लान् मक्ख परेर अरूले देखेर के भन्लान् नि माया प्रेम बसेछ भन्लान् नि राम राम सब कस्तो गरिराखेका छन् त केटाहरूले अहिले राम्रो छ सब यहाँको ब्रिफिङको विषयमा सब कुछ बताएको छु अहिले ट्रेनिङको पनि जंगल ट्रेनिङको विषयमा सब कुछ बताएको छु अहिले राम्रो छ सब त्यसो भए यिनीहरूको पास आउटको डेट फिक्स गरे हुन्छ हुन्छ सब पिटी परेड ड्युटी सब कुछ राम्रो गरे आउँछ ल ठीक छ हाम्रो बोर्ड मिटिङबाट पनि पर्सीको लागि पास आउटको डेट फिक्स भइसकेको छ सबैलाई सम्झाइदिनु अहिले म गएँ हुन्छ सब ल बलबहादुर सब तिमीहरूलाई थाहा छ तिमीहरूको मेहनतको फल अब छिट्टै प्रकाशित हुँदैछ मतलब सब मतलब तिमीहरूको पासवर्ड अब छिटै हुँदैछ विजयले पनि ध्यान दिएर सुन तिमीहरूको पासवर्ड भोलि नै हुँदैछ मलाई भर्खरै हेडक्वार्टरबाट खबर आएको छ पासवर्ड भइसकेपछि तिमीहरूको पल्टन जम्मू काश्मीरमा जाँदैछ सब म एउटा सानो भनेर राख्न सक्छु भन्न त के हो सब मेरो घरमा आमा र श्रीमती मात्रै छिन् मेरो बच्चा हुनेवाला थियो क्याजुअली बिदा पाउँछु कि सब तिमीहरूको पल्टन जम्मू काश्मीरमा जाँदैछ उतै गएर बिदा लिए हुन्न हुन्छ साहब र केटा हो हामी जम्मू काश्मीरमा आएको कुरा तिमीहरूलाई थाहै छ। यो दुश्मनको एरिया हो, कुनै पनि बेला दुश्मनले हमला गर्न सक्छ। त्यसकारणले ड्युटी चनाखो भएर बस्न पर्छ। सुशीला नानी ए होला कि दाइ मेरो चिठी आयो कि? त्यही चिठी लिएर त आएको नि नानी। लिनुहोस् तपाईको चिठी। होला कि दाइ मलाई चिठी बाँच्न आउँदैन, बाँचेर सुनाइदिनुहोस् न। हुन्छ नानी। श्री पूजनीय आमा, ढोग प्यारी श्रीमती सुशीलामा मेरो न्यानो माया र सम्झना। तालिम सिद्धिएपछि म घरमा आउँछु भनेको थिएँ, तर मेरो पल्टन जम्मू काश्मीरमा जाँदैछ। त्यस कारणले म छुट्टी आउन पाइनँ। जम्मू काश्मीरमा पल्टन पुगेपछि म छुट्टी लिएर आउनेछु। हस्त आमा, तपाईँको प्यारो छोरा उही बलु। लिनुहोस् नानी चिठी। अब म जान्छु है। हुन्छ होला कि दाइ। दुलै, तिमी आज निकै निराश देखिन्छौ नि, सन्चो भएन कि क्या हो? सन्चो नहोला जस्तो पनि छ आमा। हजुरको छोराको चिठी आएको रहेछ। बाटोमै होला कि दाइले बाँचेर सुनाउनु भयो। कहिले आउँछ अरे त? पल्टन बाटो हिँड्यो रे? हिँड्न त हिँड्नु भएको रहेछ आमा, तर जम्मू काश्मीरको लागि। जम्मू काश्मीरको लागि? हो आमा, उहाँ मात्रै होइन पल्टनै जम्मू काश्मीर सरेको रहेछ। अरे शिव, कहिले आउला भनेर बाटो हेरेको त जम्मू काश्मीर पो पुगेछ। बुहारी, तिमीलाई त निकै बिमारले चाप्यो कि क्या हो? होइन भित्र हिँड। नडरो, के पनि हुँदैन। ल के पनि हुँदैन। नात्तिउ केही हुन्न। हो अझै बिस्मरी कन ए नाति नै जन्मेछ। भलो आज तिम्रो छोरा जन्मेको छ, तिमी कहाँ छौ? आज तिमी घरमा भइदिएको भए कति रमाइलो हुन्थ्यो। हे भगवान, मेरो छोरो चाँडै घर आओस्। यति धेरै चिन्ता नलिनुस् न आमा, सरकारको नुन खाएपछि भनेको समयमा घरमा कहाँ आउन पाइन्छ र? हुन्छ बुहारी, अब म चिन्ता लिन्न। मन भुलाउनलाई नाति जन्मेको छ, बरु छैठौँको दिनमा धुमधाम रमाइलो गर्नुपर्छ। मैले अलिअलि पैसाको जो गरेकी छु। हेरियो फूल यहाँ चलाउनु त अक्षता पनि हाल्नुहोस्। अक्षता प्रसादहरु चलाउनुहोस्। कस्तो राम्रो छ रापा गई तेरो र मेरो पनि बिहा भएको भए यस्तै छोरा हुन्थ्यो। ला मैले त दक्षिणै लिएर आउनु बिर्सिछु गुरु, लिएर आउँछु है। लिएर आउनुस् न। हेर त दुना नानी यता ल्याउनुस् त। पूजा गर्दै गर्नुस् है। मेरो नातिको नाम केबाट राख्नुभयो त पण्डित बाबु? बाउकै राशिबाट रह्यो आमा। नातिको नाम वीरबहादुर रह्यो आमा। बाबु छोराको नाम एउटै राशिमा परेछ हैन पण्डित बाबु? निधार यता ल्याउ त नानी। आमालाई पनि लाउनु पर्यो नि अब। लौ बाजे अब हामीलाई पनि टीका लगाइदिनु पर्यो। हुन्छ हुन्छ लगाइदिइहाल्छु नि। अनि इनरलाई पनि यसलाई पनि सँगै नानी टाउको यता ल्याउ त। अलि त आओ यसलाई पनि। ए बाजे नमस्ते गर्नै बिर्सेछु। नमस्ते नमस्ते। ल म टीका लगाइदिन्छु। लौ गुरु दक्षिणा। नमस्कार। अहिलेलाई मेरो काम सिद्धियो, अरू ठाउँमा पनि जानु छ। अहिलेलाई बिदा हुन्छु ल आमा। कहाँ त्यसै जानु पाइन्छ र बाबु? मुख बिटुलो गरेर जानुपर्छ। होइन अरू ठाउँमा पनि मेरो काम धेरै छ, त्यही भएको हुनाले अहिलेलाई म बिदा भएँ आमा। हुन्छ त अब के गर्नु, राम्रोसँग जानु होला। हस्। ए बाजे पैसो। एहे मैले त बिर्सेछु, खाइ खाइ दिनुस् कि मै लैजाऊ? हैन राखे नि, राख्नुस्। हस् त लागे। हस् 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 हस्। गोल्ला जस्तो छ। बोलू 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 के भयो तिमीलाई बोलू बलबहादुर अब मैले कसलाई साथी भन्नु बोलू अब मैले साथी कसलाई भन्नु विजय विजय त यहाँ हेरिराख है म ब्यारेकमा खबर गरेर आउँछु बोलू बोलू आमा ढोक गरे बाबु कति राम्रो भएर आएको कस्तो मोटाको आमा ए तपाईलाई मैले सुनको सिक्री ल्याइदिएको छु लिनुस यति धेरै मलाई मात्रै अनि सुशीलालाई खोइ त यहाँ छ आमा लिनुस आमा अब म जान्छु पनि कहाँ जाने बाबु यति चाँडै छुट्टी आएको हैन र आमा आमा कोसँग बोल्दै हुनुहुन्छ यति मध्यरातमा सपना पो मलाई किन बिउजाए कि सुशीला तिमीले मैले मेरो छोरासँग कति मिठो कुरा गरेर बसेको थिए विपनामा नआए पनि सपनामा त भेटेकी थिए नि उसलाई नरुनुस् न आमा त्यसरी यो मध्य रातमा रुनु हुँदैन कि सुत्नुस् अब हुन्छ राम राम साहब राम राम सुब्दार साहब किन यसरी आत्तिएर आउनु भएको श्रीमान यस लडाईमा राइफलम्यान बलबहादुरले वीरगति प्राप्त गर्यो व्हाट बलबहादुरले वीरगति प्राप्त गर्यो ओ माई गॉड सुब्दार साहब बलबहादुर घरमा यो खबर पुर्याउने व्यवस्था गर्नु होला छिट्टो भन्दा छिट्टो हुन्छ साहब मैले पेनाकलाई पुरा ब्रिफिङ गरिदिएको छु साहब ठीक छ जानुस् अहिले सलाम My God. विजय यहाँ आऊ त राम राम साहब राम राम विजय राइफलम्यान बलबहादुर को घर में यो चिठी तुरंतै लिएर तिमी आफै जानु हुन्छ साहब म अहिले गइहाल्छु सुशीला नाती जन्मेको पनि एक महीना भइसक्यो बलु न आफू आउँछ न केही खबर पठाउँछ सपना पनि नराम्रो देख्छु किन नआएको होला त्यो आमा कति चिन्ता लिनुहुन्छ चिन्ताले त ज्यानै छिन्छ एक दिन त आउनुहुन्छ होला नि हे भगवान मेरो बलुलाई केही नहोस् ए बुढी सुशीला सुत्केरी भएको पनि निकै भयो अब त सुत्केरी भेट्न पठाउने हो कि त्यसो भए सुमनलाई पठाउन न त दिदीको हालखबर पनि बुझेर आउँछ हुन्छ सुमन ए सुमन हजुर बाहिर आइज त किन बोलाउनु भएको बुवा हेर्न दिदी सुत्केरी भएको पनि एक महिना भइसक्यो अब त दिदीलाई भेट्न जाने हो कि जा बाबु भेटेर आइज हस् बुवा खै म उखेलिदिन्छु कति फुलेको यो कपाल उखेल्न त हाय कस्तो दुखा के सुन्नुस् त दिदी, बलबहादुर खत्रीको घर जाने बाटो कता होला? यो बाटो नछोडिकन जानुस् बाबु, ठ्याक्कै पुगिन्छ। हुन्छ दिदी। दिदी के गर्दै हुनुहुन्छ? ए सुमन आइज बस बाबु। अनि के छ त घरतिरको हालखबर बाबु? सबै सन्चै छन् दिदी। बुवालाई आमालाई सबै सन्चै हुनुहुन्छ? अनि पल्लो घरकी साइली उहाँ पनि सन्चै हुनुहुन्छ? ए आमा नमस्ते। आमा नमस्ते बाबु। कुन बेला आइपुग्यो? भर्खरै आइपुगेको आमा। ए घरमा को हुनुहुन्छ? हामी छौं बाबु। कसलाई खोज्नु भएको हो? बलबहादुरको घर खोजेको आमा। ए हो बाबु। बाबु कहाँबाट आउनु भएको नि? पल्टनबाट आएको आमा, म बलबहादुरको साथी। ए बसौँ न त बाबु पिँढीतिर बस। अनि हाम्रो बलु खोइ त? बलु आउँदैन? बलबहादुर छिटै घर आउँदैन आमा। पल्टनले मलाई चिठी लेखेर पठाएको छ। यो चिठीमा सबै कुरा लेखेको छ आमा, लिनुस्। ए सुशीला, सुशीला हजुर यहाँ बाहिर आऊ त, बलुको चिठी आएको छ। ए नमस्ते। नमस्ते। अनि उहाँ चाहिँ सुशीला भाउजू होइन? हजुर हो। चिठी त हामीलाई पढ्न आउँदैन बाबु, बरु बाबुले नै पढेर सुनाइदिनुस् न। अरू अरू कोही छैन आमा? छैनन् बाबु। यो चिठी हराउँछ भनेर धागोले बानेको हो बाबु। कसरी भनौँ मैले यो कुरो? आखिर नभनी पनि सुखै छैन। के सोचेको बाबु? केही होइन आमा, पल्टन छोडेर आएको पनि धेरै दिन भयो, त्यसैको याद आएर। हुन्छ आमा, बरु चिठी पढेर गइहाल्छु। खाना नखाइ त कहाँ जान पाइन्छ र बाबु? होइन होइन भाउजू, पल्टनले छिट्टै फर्कनु भनेको छ, खाना बरु पछि खाउँला नि। अहिलेलाई म चिठी पढ्छु, सुन्नुस् है त। सुन्नुस् है त आमा, पढेर सुनाउनुस् न बाबु। श्रीमती सुन्तली देवी खत्री, स्याङ्जा नेपाल। विषय सबूत प्रमाण सहित उपस्थित हुने बारे। महोदय, उपरोक्त सम्बन्धमा तपाईँ एउटा वीर लाहुरेलाई जन्म दिने आमा भएकोले हामी यस गोर्खा बटालियनको तर्फबाट अभिवादन गर्दछौँ। हालै मात्र कारगिलमा भएको लडाइँमा तपाईँको छोरा बलबहादुरले। अनि के त बाबु, किन रोकिएको? सबै पढेर सुनाउनुस् न। आमा अरू कोही छैनन्? यो चिठी अरूलाई नै पढ्न लाउन पाए हुन्थ्यो। छैनन् बाबु, त्यति सबै पढेर सकिदिनुस् न। भारतको तर्फबाट लडाइँ लड्दा लड्दै वीरगति प्राप्त गर्नुभएकोले उपस्थित हुनुहोला। दौड़नुस् आमा दौड़नुस् दौड़नुस् आमा हामी छौं नि दौड़नुस् सबै सकेनी दौड़नुस् आमा यस्तै हो मेरो जिन्दगी।